हेलो साथीहरु नमस्ते वेलकम ब्याक टु माई डॉक्टर जीनियस युट्युब च्यानल। धेरै पछि आज फेरि एउटा भिडियो बनाउँदै छु। आज हजुरहरुकै लागि चाहिँ इमो को अकाउन्ट डिलिट कम्प्लिटली कसरी गर्ने भने त्यसको बारेमा पक्कै पनि तपाईहरुसँग चाहिँ इमो अकाउन्ट हुन पर्ने हुन्छ। इमो अकाउन्ट भइसकेपछि तपाईले यो काम चाहिँ गर्न सक्नुहुन्छ। यदि तपाईलाई इमोबाट इरिटेट लागिरहेको छ अथवा इमोले तपाईलाई डिस्टर्ब गरिरहेको छ भने तपाईले कम्प्लिटली डिलिट गर्न सक्नुहुन्छ आफ्नो इमो अकाउन्ट है। मैले चाहिँ आफै प्र्याक्टिस गरेर यो देखाएको छु है। मैले डिलिट गरेर फेरि पनि इन्स्टल गरेर साइन अप गरेर फेरि यसलाई डिलिट गर्न गइरहेको छु। त्यसपछि तपाईले आफ्नो इमो अकाउन्ट जानु होला। इमो अकाउन्टमा गइसकेपछि तपाईलाई यो चाहिँ मसँग इमो अकाउन्ट वाला अर्को रहेछ, इमो बेटा वाला छ मसँग। इमो बेटामा मैले लगइन गरेको थिएँ। मेरो साथीले मेसेज म इमोमा आयो भनेर उसले थाहा पाइसक्यो। त्यसपछि उसले मलाई भिडियोहरू पठाएको छ। आई थिंक उसले टिकटकको भिडियोहरू पठाएको छ है। थ्यांक यू ब्रो। त्यसपछि तपाईँ चाहिँ यहाँ तीनटा धर्सोमा जानु होला आफ्नो लेफ्टपट्टि। त्यसपछि तपाईँ चाहिँ यहाँ सेटिङमा जानु होला है। सेटिङमा गइसकेपछि तपाईले यहाँ देख्न सक्नुहुन्छ। यहाँ चाहिँ तपाईले इमो अकाउन्ट सेटिङमा जानु होला। इमो अकाउन्ट सेटिङमा गएपछि तपाईले यहाँ देख्न सक्नुहुन्छ डिलिट इमो अकाउन्ट। यसलाई एकचोटी प्रेस गर्नु होला र त्यसपछि तपाईको यहाँ चाहिँ कन्फर्मेसन माग्छ है, कोड माग्छ। तपाईको कुन नम्बर हो, जुन नम्बरबाट तपाईले रजिस्टर गर्नु भएको छ त्यही नम्बर माग्छ। त्यसपछि तपाईले आफ्नो नम्बर हाल्नु होला 98 आफ्नो जुन छ त्यो राखेपछि माथि यता डिलिट भन्ने एउटा बटन आउँछ, यसलाई प्रेस गर्नु होला। त्यसपछि तपाईको यहाँ चाहिँ फिडब्याक दिनुपर्ने हुन्छ। नथिङ तपाईको अथवा जे छ फिडब्याक दिदिनु, म नथिङ लेख्छु। त्यसपछि यहाँ डिलिट गर्छु र यहाँ चाहिँ एउटा पपअप आउँछ डिलिट इमो अकाउन्ट, योर इमो अकाउन्ट विल बी डिलिट कन्टिन्यू एनीवेयर। यस गर्नुला तपाईको अकाउन्ट डिलिट भइसकेको छ इमो अकाउन्ट। हेर्नुस् त कति सजिलो तरिकाले इमो अकाउन्ट डिलिट भयो है। र तपाईले यहाँबाट फेरि पुनः पनि तपाईले फेरि रजिस्टर गरेर इमो अकाउन्ट खोल्न सक्नुहुन्छ। हस् साथीहरु, आजको यो भिडियोमा यति मात्रै। साथीहरु, यो भिडियो हजुरलाई कस्तो लाग्यो? यदि राम्रो लागेको छ भने पक्कै पनि लाइक, शेयर एन्ड कमेन्ट गर्न चाहिँ नबिर्सनु होला। र अर्को पनि यस्तै भिडियोको साथ भेट्ने पाछको साथ यस भिडियोबाट म सन्दीप बिदा लिन चाहन्छु। हस्त नमस्ते, जय नेपाल, बाइ बाइ।